नमस्कार टेक्निकल सल्भ युट्युब च्यानलमा स्वागत छ तपाईहरुलाई र यो टेक्निकल सल्भ युट्युब च्यानलमा चाहिँ तपाईलाई सम्पूर्ण मोबाइल सम्बन्धी समस्याको समाधानको बारेमा सिकाउने छु मैले र यदि तपाईले यो च्यानललाई लाइक सब्स्क्राइब गरिदिनु भयो भने तपाईले मार्फत हामीले नयाँ भिडियोहरू पोस्ट गर्नेछौं त्यसको लागि अब तपाईले हाम्रो च्यानलमा गई लाइक सब्स्क्राइब र शेयर गरिदिन नभुल्नु होला र आज म सिकाउन गइरहेको छु तपाईलाई आफ्नो मोबाइलमा जस्तै मोबाइलबाट पनि तपाईले कुनै भिडियोहरू बनाउनुहुन्छ जस्तै ब्लग र अन्य तपाईले कुनै हुन्छ नि जस्तै तपाईले कुनै कुराको बारेमा सिकाउनु भइरहेको छ टेक्नोलोजी सम्बन्धी त्यस्तोको लागि तपाईलाई एउटा भिडियो तपाईको भाइरल हुनको लागि मेन भनेको तपाईको अट्र्याक्टिभ हुनुपर्ने भनेको तपाईको युट्युब थम्बनेल सो त्यसैले साथीहरु आज म मोबाइलबाट कसरी युट्युब थम्बनेल बनाउन सकिन्छ भन्ने बारेमा तपाईलाई म बुझाउँछु र त्यसको लागि तपाई जान्नुपर्ने छ तपाईले फर्स्ट अफ अल डाउनलोड गर्नुपर्ने छ प्ले स्टोरमा गई तपाईले सर्च गर्नुपर्ने छ क्यानभा एप्स सर्च गर्नुहोस् त्यसपछि तपाईले यो एप्स देख्नु भएको छ यो एप्सलाई डाउनलोड गर्नुहोस् यो एप्सबाट तपाईले निकै सजिलो तरिकाले आफ्नो मोबाइलमा बनाएको भिडियोलाई सजिलो तरिकाले थम्बनेल बनाउन सक्नुहुनेछ युट्युबमा सो त्यसैले मेरो चाहिँ यहाँ इन्स्टल भइसकेको भएर ओपन देखाएको छ र अब तपाईलाई म क्यानभाबाट कसरी युट्युब थम्बनेल बनाउन सकिन्छ त्यसको बारेमा म हल्का जानकारी दिन्छु त्यसको लागि क्यानभा ओपन गरे मैले त्यसपछि यो प्लस आइकन देख्न सक्नुहुनेछ यो प्लस आइकनमा जानुहोस् र तपाईलाई सजिलै तरिकाले तपाईले युट्युब थम्बनेल यहाँ बनाउन सक्नुहुन्छ इन्स्टाग्रामको लागि पनि तपाईले यहाँ बनाउन सक्नुहुन्छ सम्पूर्ण प्रेजेन्टेसन तथा स्टोरीहरुको पनि बनाउन सक्नुहुनेछ ल म अहिले चाहिँ जानेछु युट्युब थम्बनेल पछि तपाई जानुपर्ने छ यस्तो सो हुनेछ तपाईको डिस्प्लेमा र तपाई जानुपर्ने छ प्लस आइकनमा गइसकेपछि तपाईले यहाँ अब जस्तै आफूले के सम्बन्धी गर्न सक्नुहुन्छ जस्तै गेमिङ जस्तै तपाई गेमिङ लोगो गेमर्स गेमिङ फायर गेमिङ ब्यानर स्पोर्ट युट्युब च्यानल लोगो गेमिङ युट्युब ब्यानर गेमिङ लोगो पबजी गेमिङ थम्बनेल जस्तै तपाईले सम्पूर्ण युट्युब च्यानलको लागि तपाई कस्तो च्यानल क्रिएट गर्दै हुनुहुन्छ र त्यो च्यानलमा कस्तो भिडियो पोस्ट गर्नुहुन्छ त्यस्तै सम्बन्धी यहाँ टाइटलहरु छन् र तपाई जुनसुकै तपाईलाई आवश्यक पर्छ त्यो चुज गर्न सक्नुहुनेछ र त्यस्तै म चाहिँ एउटा जस्तै तपाईलाई म देखाउँछु जस्तै तपाईलाई म एउटा थम्बनेल बनाएर देखाउने छु त्यसको लागि म एउटा राम्रो टेम्प्लेट्स खोज्दै छु त्यसपछि तपाई यसरी आफूलाई आवश्यक परेको टेम्प्लेट्स कोड्दै जानुहोस् र यो प्रो लेखेको चाहिँ तपाईले किन्नुपर्ने छ है यो प्रो लेखेको तपाईले किन्नुपर्ने छ र त्यसपछि अब तपाईले जान्नुपर्ने छ जस्तै साथीहरु म यसमा गइसकेपछि साथीहरु तपाईले यो हटाउन पनि सक्नुहुनेछ तपाईलाई आवश्यक भएन भने यसको लागि तपाईले डिलिट गर्न सक्नुहुन्छ रिभ्यु डिलिट गर्न सक्नुहुन्छ र यो एरो पनि डिलिट गर्न सक्नुहुनेछ र जस्तै त्यसको लागि तपाईले यहाँ एलिमेन्ट्सहरु पनि छ सबै
टेक्स्टको लागि छ जस्तै मैले हाउ टु क्रिएट जस्तै मैले हाउ टु क्रिएट थम्बनेल लेखिसकेको छु र यसलाई मैले यहाँ राख्न लागिरहेको छु जस्तै तपाईले हाउ टु क्रिएट थम्बनेल यसलाई मैले थोरै कलर दिनेछु कलर दिइसकेपछि तपाईले जस्तै तपाईँ प्लस आइकनमा जानुहोस् प्लस आइकनमा गइसकेपछि टेक्स्टमा जानुहोस् एड एडिङ गर्नुहोस् एड एडिङ गरेर तपाईँले हाउ टु क्रिएट फेसबुक एकाउन्ट जस्तै तपाईँले यसरी लेख्नुभयो है तपाईँले लेखिसकेपछि तपाईँले यो लेखिसकेपछि तपाईँले यसलाई यहाँ लानुहोस् जस्तै त्यहाँ लैसकेपछि तपाईँले यसलाई ठुलो बनाउन चाहनुहुन्छ भने यहाँबाट पनि गर्न सक्नुहुन्छ जस्तै म चाहिँ यति बनाएँ यति बनाइसकेपछि तपाईँले माथि ट्याप गरिदिनु होला र तपाईँलाई यो लोगो चाहिँ मलाई सुइटेबल रहेन त्यसको लागि चाहिँ तपाईँले एलिमेन्ट्समा गएर फेसबुक आइकन जस्तै मैले फेसबुक आइकनको एउटा मैले फोटो लिन्छु मैले फेसबुक पाइसकेको छु र फेसबुक मैले यहाँ यसरी राखिदिएपछि तपाईँले फेरि प्लस आइकनमा जानुहोस् प्लस आइकनमा गइसकेपछि जस्तै तपाईँ लाइक सब्सक्राइबको बारेमा पनि कुनै केही एलिमेन्ट्स राख्न चाहनुहुन्छ भने जस्तै मैले सब्सक्राइबको लागि पनि मैले यहाँ एलिमेन्ट्समा सर्च गरेपछि जस्तै मैले यो सब्सक्राइब राखेँ यति गरेर साथीहरू तपाईँले यहाँबाट आफूलाई मनपर्ने जुनसुकै थम्बनेल बनाउन सक्नुहुनेछ जस्तै मैले लाइकको पनि एउटा राखेँ साथीहरू र मैले ग्राफिक्समा गइसकेपछि साथीहरू मैले यो लाइकको आइकन पनि राखेँ यसरी साथीहरू तपाईँले आफ्नो युट्युब थम्बनेल बनाउन सक्नुहुनेछ